lagi yo sadi yo ya tren transmission harus calon parsa jam sih tali break mah dokter kantam desa ini ya tak era apa lo apa yang sok ke pas mana saya kawai kau oke dah hodi deh ho ekstra kugar masih di layar ini kya betele guru ke hansi hansen bay masuk ada na lah ini ke bor garce guru ko hai halo namaste sahiru sunolo biani sunolo din sunolo bahisya dana aja sih kan lah resa नत्रने चाहिँ हिजो चाहिँ सुनौलो बिहानी भने त पानी परिरहेको रहेछ आजबाट त काम पनि जानुपर्ने छ हिजोसम्म चाहिँ अब छुट्टी थियो र मजाले यताउता गर्नु गएँ अब आजबाट काम पनि जानुपर्ने छ काम गएर त्यहाँदेखि आएर खाना खाएर त्यसपछि चाहिँ अनि यताउता के गर्ने हो त्यतातिर निस्किनु पर्छ सो अब आजबाट त काम छ तपाईँहरूलाई कामको माहौल पनि देखाउँछु म ब्रेकमा हामी के गर्छौँ भनेर लागौँ कामतिर टक्क तातो पानी खाउँ एक कप जति ला तातो पानी त अनै पो गरेर छैन रहेछ पानी मात्र पो हालेर गरिरहेको रहेछ 7:30 उठिन्छ भात खाने टाइम हुँदैन डाइरेक्ट एकैचोटि भरे एक बजे छुट्टी भएर आयो खाने हो अब तातो पानी चाहिँ एक कप चाहिँ खानै पऱ्यो भनेर नत्र भने ग्यास्ट्रिकले हान्छ र गाह्रो हुन्छ त्यही भएर तातो पानी चाहिँ खानु पर् डेली खाएर जान्छु म तातो पानी चाहिँ एक कप चाहिँ खाएर अनि स्टार्ट आज चाहिँ सुनौलो बिहानी रहेछ ल आज चाहिँ के हुन्छ कि हिजो पानी परेर पनि होला खासै सोचेको कामहरू पुरा नभएको अब आज चाहिँ पुरा हुन्छ कि भन्ने विचार छ आज आज चाहिँ ब्यानरको लागि जानुपर्नेछ किन भन्दा अब अस्ति चाहिँ शनिबार आइतबार बन्द रहेछ र जान पाएन अब आज त्यो प्रप्सवाला कन्टेन्ट पनि अलिकति केही गर्न सकिन्छ कि आज यसो ट्राई गर्नेछौँ अब भाइहरू आफ्नो काम हुन्छ अब आज त शनिबार र आइतबार चाहिँ जम्मा जान छुट्टी हुन्थ्यो र गरम भन्ने थियो अब आज त आफ्नो काममा जान्छ त्यही पनि एकचोटि कोसिस गरिहेर्छु बा गर्न सक्यो भने ठ्याक्क बनाएर टक्क हालिहालौँ भन्ने प्लान छ हेर्दैछौँ है त बिहानी एउटा सुरु भयो अब दिनदेखि अब साँझ रातसम्म के हुन्छ देखाउँछ है त तपाईँहरूलाई है आएर त जाडो रहेछ एउटा स्वेटर टी सर्ट थपिहाल्नु पऱ्यो नत्र त मर्ने रहेछ जाडोले हिजो पानी परेर जाडो चिसो रहेछ साला उल्टो लागेछ नि त के छैन भित्रको थाहा हुँदैन अहिले उतै गएर मिलाउँला अब दिलो दिलो ए बाहिर रहेछ ल अब काममा लगाइन्छ साथीहरू घाप पछि तले साइकलले कसको हो यो ल लाग्यो साथीहरू कामतिर घाप पकाएर काम गरिन्छ दिनको 5500 कमाइन्छ होइन अनुहार पुरा भर उठेर खासै गतिलो त दिएको छैन होला तर ढिलो भइसक्यो होला लाग्यो साथीहरू भरे अब एकैचोटि ब्रेकमा भेटौँ है फ्याक्ट्री आइपुग्यो साथीहरू चिसो चाहिँ अझै पनि गएको छैन रहेछ आमामा टी सर्टभित्र नलाइकन आयो भने त बाटोमै फ्रिज हुने रहेछ ल फ्याक्ट्री आइपुग्यो ऊ के हेर्दैछ तिनीहरू लाटोले पापा हेरे जस्तो भिडियो बनाउँदै आएको छक्क परेर हेर्दै रहेछ त ल हेर नि त्यहाँ तिनीहरू छक्क परेर बसिरहेको छ यिनीहरू चाहिँ यहाँ भिडियो बनाउँदै आएको के गर्दैछ दाइ भनेर ल अब एकछिन यहाँ आइपुग्यो पूजा कोठामा अलिकति पूजा सुजा गरेर काम सुरु गर्नु पऱ्यो नि नत्रले फेरि जोस आउँदैन त्यही अलिकति पूजा गरिहाल्यो साथीहरू त्यसपछि काममा जानुपर्ने चाहिँ के ल्याएर चाहिँ चुइगम चुरोट चक्लेट खाएर जथा भावी भुइँमा नफालौँ डस्टबिनको प्रयोग गरौँ भनेर ल्याएर चाहिँ त्यहाँ ठिकै छ त्यही गर्छ हामी है लु अब एकछिन पूजा गरौँ अनि त्यसरी कामतिर लाग्नु पर्छ ए रनमा आइपुता नि त्यसपछि कामतिर लाग्नुपर्नेछ है
पूजा गरिहालो पूजा गर्न भ्या छैन नि मेरो भाइ म यहाँ आएँ यस्तो तनावमा हिँडिरहेको छ शाखा सिमासको स्पोन्सर सिमास ल अब चाहिँ कामतिर लागौँ 8 तारिकमा आउने भाइहरू म्याच ल अब कामतिर लाग्यो साथीहरू है अब एकैचोटि एकछिन ब्रेकमा भेटौँ जाउँ कामतिर अब यत्रो यत्रो मिसिनहरू चलाउनु पर्छ झ्याप झ्यापसितले सजिलो त छैन तर हामी यहाँको हिरै भइसक्यो हामी त ढिलो यत्रो 10 महिना काम गरेर चाहिँ हिरै भइसक्यो यो मिसिनहरू त प्ल्याट प्ल्याट चलाइदिन्छ हामी त टेन्सन छैन ढ्याक ढ्याक गरिदिन्छ हामी ब्रेक भयो साथीहरू अब 10 मिनट मात्र ब्रेक हो झ्याप झ्याप चुल्छौँ होइन अलिकति पूजा पाठ हान्ने होइन भाइ त्यसपछि अनि फेरि काममा हिँडिहाल्नुपर्छ अलिकति जुसुस खाने धुपसुप पाल्ने गाह्रो छ हजुर गाह्रो छ पूजा गरिहालौँ फलहरू लागिहालौँ खोजा केटा आउँ आउँ बस हाम्रो फ्याक्ट्री सबजना ब्रेकमा टक्क घाम ताप्दैछ होइन ए यता हेर हात हल्लाउ खोइ हात हल्लाएको सबजना ब्रेक छ त्यही भएर एकछिन घाम ताप्न निस्क्यौँ भाइ घाम पनि लागेको छैन घाम पनि लागेको छ हल्का मन्द मन्द ए चिसै हानिदिएको ठिक छ ल ठिक छ त्यो पनि हो ठिक हो ठिक हो आजको नि कमाइ भयो आजको सक्यो 5500 कमाइ भयो अकेडा हो अब फाल्न जाने 2000 दिनको पढिँदो रहेछ 750 रुमको है होइन त अनि पस्दो रहेछ 2000 भा खानु पऱ्यो लास्टमा हिसाब गर्दा त शून्य रहेछ नि त दिनको 5500 त 800 त भातै खाइन्छ होला बिहान बेलुका गरेर अझ पुग्दैन त्यस्तो रहेछ हिसाब किताब यसो हिसाब गरेर त ठिकै छ ल भन्ने मात्र रहेछ 5500 कमाइ यसो हिसाब गर्दाखेरि लास्टमा 600 रुपियाँ जति बस्ने रहेछ अलिक 600 चाहिँ नेपालमा पठाउनु पर्छ अलि त्यसरी छ ल जाउँ लागौँ शनिबार आइतबार त छुट्टी कामै छैन पो त त्यो त ए अनि त्यो दिनकोले त रुवाउँछ नि त साँच्ची त्यो त हिसाबै नगरिराखेको होइन अनि ल ठिक छ ल जाउँ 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 ल अब गएर भात हानौँ ल लामाको चाहिँ यहाँ साइकलमा यस्तो टाल्दैछ अब के हुन्छ अब लामाको साइकल अब त्यहाँ अह मान शुद्धि होला त्यो जफत भयो त्यसो साइकल अब यहाँ त राख्दा त केही हुँदैन त्यहाँ चाहिँ मिल्दैन नि अँ त्यहाँ चाहिँ राखेर त नि ऊ त्यस्तो भयो के अन्त अब भने मान्दैन केटाहरू ल अब खाना खाउँ त्यहाँ प्रसिद्धले अनि खाना खाएर पेट अलि आनन्द भएपछि सोच्न शक्ति बढ्दै आउँछ मेरो नेपालबाट पुरा सुनको थाल छ यहाँ टक्कसितले आम यहाँ सुनको थालमा ट्याक्क खाने हो यहाँ भात हालेर सब्जी चाहिँ साग र आलु रहेछ टक्क तताउँदैछु ह्याप्प खाने अनि पछि सोच्ने दिमाग बढेर आउँछ नि त त्यसपछि नत्र भने त कहाँबाट पढेर आउनु भोक लागेको बेला त पेट मात्र दुख्छ झन् दिमागै चल्दैन खाना खाउँ अनि पछि गफ गरौँ है साथीहरू आजको दिनको काम आज दिनभरिको काम धेरै छ जान जान्छु है त अब ल साथीहरू राखेँ सकाएर अपलोडमा छोडिराखेर निस्केँ अब प्रकाश भाइकोमा एकछिन त्यहाँ स्क्रिप्ट लेख्नलाई जानुपर्नेछ स्क्रिप्टहरू नलेखिकन त्यति अन द स्पोट गर्न सबैलाई गाह्रो हुन्छ जस्तो लागेर अब स्क्रिप्टको लागि जाँदैछौँ गएर त्यहाँ गएर स्क्रिप्ट ल्याउँ सिन बनाउँ को कसको के डाइलग छ सब ऊ गरौँ अनि चाहिँ अलिक ठिक हुन्छ नत्र भने भाइहरूलाई फेरि गाह्रो हुन्छ बनाएपछि दाबी पाराले नै बनाएर हाल्ने विचार छ सबजनालाई एउटा म्यासेज पनि जाओस् न अलिकति सबलाई एउटा चेतावनी चेतना होस् भन्ने खालको
भिडियो बनाउन लागछौ त्यही भएर अलि मजाले प्रिपेयर गरेर राम्रोसितले हाल्छौँ है त साथीहरू अझ हाम्रो यहाँ सिनको कामहरू सुरु हुन्छ सिनहरू डायलगहरू होइन त केटा हो अब यहाँ डायलगहरू ल लेखौँ त केटा पेन कपी ल्याउँ त भेटे डायलग लेखौँ खोइ त्यो रोमनको साइड ब्याग ल्याऊ त साँच्ची कहाँ छ कहाँ राख्यो त्यसले अर्को प्रप्स आइपुग्यो त्यहाँ अब यो ठिक रहेछ नि यो बोकेर हिँड्नु पर्यो नि होला टक्कसितले क्या यो बाबाजी लकडीका बोला सक्दा है क्या बाबाजी भनेर ठिक छ ल पेन लगाउँ ल्याउँदै भेटे एक्सन सिनहरू बनाऊ केटाहरूलाई आफ्नो डायलग दिउँ केटाहरूले प्र्याक्टिस गर्छ व्यापक तरिकाले जान्छ भनेपछि यो भिडियो चाहिँ अलिक ढिलो आउँछ होला तर होइन एकदम डेन्जर म्यासेज दिने खालको भएर छुरा बनेर आउँछ यो भिडियो चाहिँ अब मैले सोचेको फर्स्ट सिनमा चाहिँ आमोदकोबाट स्टार्ट गरेर लाने कि भन्ने विचार गरेको कस्तो हुन्छ होइन अब हामी सल्लाह गरेर सिनहरू लेख्छौँ है त्यहाँबाट चाहिँ अब के टाइम हल्का त लागिहाल्छ नि सबै राम्रो मजाले लेखेर गर्ने कुरो जोत्तामा हाउडेमा हान भने जोतकै मात्रै छ लास्टमा अलि मजाले सन्देशमूलक छ त्यही भएर घडाइदिउँ भने केटा हो हानिदिउँ होइन त अनि अघि अघि त अँगाल्ने सुतरी सास अड्का जस्तो गाह्रो थियो टोयलेटमा ल त्यहाँ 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 रुममा हाल त भाइ यहाँसम्म अडियो टिप छ हाल त रोसन कार्की हाल भाइ चाहिँ रोसन कार्की भनेर चाहिँ यहाँ यो सिजनमा फल्ने रहेछ सबजना मान्छेहरू चाहिँ यो फुल हेर्नलाई नै कहाँ कहाँबाट टाढा टाढाबाट आउँदो रहेछ जस यो फुल फलेको बेला चाहिँ सबजना घर परिवार चाहिँ झ्याप्प आएर खाना घरबाट बनाएर गलैँचा ओछ्याएर मजाले पिकनिक जस्तो मान्दो रहेछ नि त यहाँको जापानिजहरू चाहिँ त्यसरी गर्दो रहेछ अब कहिले छ हो त्यो पिकनिक जस्तो एकचोटि गएर तपाईँहरूलाई पनि देखाउँछु यहाँको अनेक थरीको चाड हुने कि यता चाहिँ अचम्मको थाहा नै नपाउने नेपालको सुन्दा यिनीहरू तर्सिने यहाँको सुन्दा हामी तर्सिने त्यस्तो खालको चाड रहेछ यहाँ चाहिँ हामी टोली चाहिँ यहाँ फ्रेम खोज्न लगाएको कहाँ फ्रेमै थाहा छैन यत्रो ठुलो हाम्रो जोरपाटी जत्रो पसल रहेछ कहाँ हो यो त्यता छ खोइ अब कहाँ छ यो चाहिँ हाम्रो हामीलाई आर्थिक सहयोग गर्ने सबैजना संस्था व्यक्तिहरूको लागि एउटा सम्मान गर्नलाई यसरी फ्रेम राम्रो खालको फ्रेम खोजेर फ्रेममा सामान पत्र हालेर दिने प्लान गरेर यसो खोज्दै हिँडे काहीँ छैन त यता त छैन होला जाउँ उता होला उयो सोधौँ न यहाँ गएर फ्रेमलाई के भन्छ जापानिजमा फ्रेम फ्रेम स्यासिन इरिवास भन्न ल ल ल ट्रान्सलेट गरेर सोधौँ है त के भन्छ भेटे फ्रेमलाई जापानिजमा भेटेले एकचोटि सोध त ल त्यसरी नै के भन्दो रहेछ है त खै त कहाँ पसलको मान्छे सम जम्मै सामान बोकेर हिँड्नुपर्छ है क्या मान्छे छैन त यत्रो खोजे लास्टमा दुई तल्ला माथि रहेछ फोटै डाउनलोड गरेर नदेखान्छेसम्म नपाउने रहेछ सामान होइन त यत्रो मसिन खोइ भेटे फोटो डाउनलोड गरेर यो भालेको भालेपछि बल्ल बुझ्यो नत्र के भने के भन्यो यसो भोक लाग्यो यताउता डुल्दा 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 नि भोक लाग्दो रहेछ होइन त ढिलो यसो म्याकडोनल्डसम्म 250 आउँछ सस्तो छ जापानमा नेपालमा चाहिँ अलिक महँगो हो कहाँ हो यहाँ हो ए खाली छ त अर्डर हान न त बरमा आयो
हाम्रो भेटेले चाहिँ एक नम्बरमा चिकाई मास गरे हैन त खासमा यो बर्गर मात्र खाने त भेटेले फ्रेन्च फ्राई जुस सुस तबेर मङ्गोमा पारिहाले आज यार 250 बर्गर खाले भनेको 840 को दिलाइदे यार तनाउ Monggo ma pare betale ha bhai Monggo ma pare hola kai bhai pare wala monggo friends bhai ketchup sanga dubar khana kasto chhora le yaad aira re chhora le kam man paraunche ketchup मते मन पर्दैन दाइ ज्ञान दिनमा Ciusan guru kayak masuk pada tiel mah fry goreng itu ntar ya. Karena mana apa? Yang apa sih apa nahan ya? Kalau mudah nih, kita harus tambah. Iya sih guru kayak siapa? Pap nolak kok sih? Nih, mido sih dia. Aduh, bye. Warma ama buahnya nongkrong nuh alat guru coba ya mana? Ada? Apa lo tahu? Guru kok pita cekak kok masih nih? Pita cekak ya, bye. Guru kok? Dandi sudah. Guru ke pita kan bersama Johnny sudah. Suka gua. Tewa ra kina mito ma ma na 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 खासी छिरेको हुँदैन भएन खासी बाख्रा म त चार पाँच एकरे चार गुडामा टेबल कुर्सी गुड्नेमा प्लेन गुड्नेमा गाडी बाइक सबै हालेर घिस्रिने तैरिने जति जम्मै हैन तेरो मलाई टेन्सन छैन केडाहरुलाई चाहिँ अलि गाह्रो रहेछ ल यहाँ चाहिँ डायनासोरहरु ल्याएर राखेर चाहिँ ओरिजिनल चाहिँ हैन होला जस्तै जस्तै चाहिँ अहिले तलबाट क्लोज लुक क्लोज लुक्स दिउ जो अगडा Andi manta, tola bora, andi mana sih andi, mana rese kia, dinosaur, iya ponon laho, iya Sano sana to, sano. Kuro onto desu ka? Onto ni? Moishi ga kuta le ara re? Original ho bhancha? Original le ho bhancha? Onto? Hai saura nai. Onto ne bhancha? Ayo se kyo? Sao temo hi? Ah hai hai hai. Oh ho kyo yaar? Dinosaurus mati deh,
डायनासोर सो हड्डी छुन पाइयो यो चाहिँ के हो यो चाहिँ यो त गिदी होला गिदी हैन गिदी त का हुन्छ प्रकाश ले भनि हसाउँछ डाक्टर डायनासोर ल कडा छ ल यहाँ चाहिँ भर्खर त्यो डायनासोर देखाउँदा छोरासँग बोल्दै थिएँ त्यहाँको जापानिजले चाहिँ छोरा पनि हेर्छ क्या अरे भनेर यी यस्तो स्टिकर दिएर पठायो अब छोरा चाहिँ नेपालमा अब यहाँ के भित्ता ढोकातिर टाल्दै हिँड्नु डायनासोर पार्क बनाउनु कोठामै अब यस्तो हुन्छ अब धन उनीहरूले हेरिरहेको रहेछ क्या अनि बच्चालाई देखाइरहेको थिएँ भएको सन्देश कहाँ गर्न थाल्यो ल ल ल भनेर दि त हाल्यो अरे लिदिउँ अन्त लिदिउँ अन्त अरे लिदिइहाल्ने हो नि त फेरि लु यति नै थियो आजको भिडियोहरू चटपट यताउता दिनभरि कहाँ कहाँ गयो सब देखाएँ होइन अब यस्तै छ यहाँ जापानको बसाइ डुलाइ यताउता यस्तै चलिरहेछ अहिले छुट्टी भएको भएर अलिकति समय भएको भएर म यसरी भिडियो हालिरहेको छु अब स्कुल लागेपछि त अब त्यो पनि गाह्रो हुन्छ किन भन्दा अब स्कुल जानु पऱ्यो कामबाट आउनु बित्तिकै खाना खानु बित्तिकै चाहिँ एकछिन फुर्सद नभइकन स्कुल जानुपर्ने हुन्छ अब हाम्रो स्कुलमा ढिलो गयो भने एटेन्डेन्सबाट पनि भिजा दिने त्यस्तो नदिने भनेर स्कुलले रेकर्ड टिपिराखेको हुन्छ र टाइममै जानुपर्ने हुन्छ त्यही भएर यो छुट्टी भइन्जेलसम्म चाहिँ म यसरी हाल्ने कोसिस गरिरहन्छु होइन अब हेर्दैछौँ के कस्तो हुन्छ अब थोरै भए पनि दिनमा के गरे सब देखाउँछु अब कति दिन चाहिँ अब एउटै खालको भिडियो हुनसक्ला अब किन भन्दा त्यही डेली रुटिन चलिरहेको हुन्छ त्यही भएर तपाईँहरूलाई अल्छी लाग्न सक्छ त्यतिखेर चाहिँ म हाल्दिनँ किन भन्दा हेर्ने मान्छेलाई पनि अलि रमाइलो होस् न सधैँ एउटै हुँदा मोनोटोनस हुन्छ बोरिङ हुन्छ होइन त्यही भएर आजको भिडियो चाहिँ यस्तै भयो दिनचर्या यसरी नै बित्यो होइन अब अघि मलाई नागोया यहाँ ओसाकाबाट नै फोन आएको छ स्पोन्सरको लागि एकदम अलिकति मन एकदम ढुक्क भइरहेको छ हिजोभन्दा चाहिँ अब यसरी साथहरू पाउँदै जाँदाखेरि एकदम खुसी लाग्दो रहेछ कि अब उहाँहरूले पनि बुझिदिनु भयो क्या अब के भन्नु भन्दा हामी नि अब 8-9 वर्ष भयो तर हामीले नि गर्नु त नसक्ने होइन गर्न सक्ने हो तर हामीसँग अब इच्छा नभनौँ समय के नपुगेर गर्न सकेन तर तपाईँले गर्दै हुनुहुन्छ एकदम खुसी लाग्यो भनेर एकदम उहाँहरूले प्रोत्साहन पनि दिनुभयो साथ सहयोग पनि गर्छु भन्नुभएको छ त्यही भएर एकदम आज चाहिँ म एकदम हाइप टप छु अब एकदम शान्ति मनले सुत्ने हो हिजो चाहिँ म नढाँटी भन्दाखेरि त्यही कुराले मजाले सुत्नलाई अब सुत्न त खोज्छु यता पल्टिन्छु त्यही कुरा सम्झिन्छु उता पल्टिन्छु त्यही कुरा सम्झिन्छु आज चाहिँ चट्ट मिठो निन्द्रामा सुत्छु होला है त्यही छ साथीहरू र यति भन्दै सबैजनालाई गुड नाइट जय नेपाल राम्रोसँग सुत्नु होला आफ्नो परिवारलाई सुखी राख्नु होला है त